नमस्ते भारत किचनमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई समोसा कसरी बनाउने आउनुस् देखाउने छु। सबैभन्दा पहिले भाँडामा आटा र ज्वानो मैले राखिसकेपछि थोरै तेल राखेँ। तेल राख्यो भने अब किनकि एकदम सफ्ट हुन्छ, अब थोरै पानी राखेर मजाले यसलाई मुछिसकेपछि अब तयार भयो। तयार भइसकेपछि मैले छोपेर राखेँ कम्तीमा 20 मिनेटसम्म। अब हामी ग्यास अन गरेँ मैले यसको किमाको लागि, समोसाको किमाको लागि। अनि थोरै तेल राखेँ, एड गरेँ भाँडामा कराईमा। त्यसपछि जिरा राखेँ, तपाईहरुले पनि आवश्यकता अनुसार। अनि मसिनो काटेको चप प्याज राखेर यसरी मजाले चलाउँछु। रातो हुनुपर्छ। अनि मैले लसुनको अदुवाको पनि तुलो पनि राखेँ, पेस्ट बनाएर कुटेर राखेको। यति भइसकेपछि थोरै खुर्सानी तपाईको आवश्यकता अनुसार राख्नु होला। तपाईले कति पिरो खानुहुन्छ अथवा कम खानुहुन्छ, आफूले बनाउने भएपछि त घरमा आफ्नो इच्छा अनुसार राखेँ। अनि थोरै बेसार एड गरेँ। अनि नुन आवश्यकता अनुसार तपाईलाई कति छ। अनि त्यसपछि अब मैले सुक्खा गरम मसलाहरू पनि थोरै राखेँ। अब यति भइसकेपछि मैले आलु यसरी राखेँ। मैले पहिले नै तयार गरेको आलुहरू मजाले मसिनो भएको आलु हुन्छ, उसिनेर पहिले नै राखेको हुन्छौँ हामीले। उसिनेर मजाले टुक्राटुक्रा सानो गरेर काटेर चप। त्यसपछि धनिया राखेर अब मजाले एकछिन चलाउने। धनियाहरू यो मिश्रण हुन्छ। हामी सबै मसलाहरू पनि राखिसक्यौँ आवश्यकता अनुसार। हामीले घरमै खाने भएपछि हामीले आफ्नो इच्छा अनुसार मसलाहरू राख्नुपर्छ। यति भइसकेपछि अब म समोसाको लागि तयार गर्छु। मैले 20 मिनट जति भयो होला यसको सानो बेडा बनाएँ पिठोको आटाको आवश्यकता अनुसार। अनि मैले बेलुनमा तपाईलाई कसरी सजिलो हुन्छ यसरी मजाले अनि लाम्चो आकारले यसरी देख्नुभयो मैले गरेको तल माथि गर्दा एकदमै सजिलो तरिकाले। हामीले कुनै त्यस्तो धेरै समय लाग्ने असजिलो केही पनि हुँदैन। यसरी तल माथि दायाँ बायाँ गर्दाखेरि अलिकति लाम्चो आकारको अलिकति यसको स्वरूप बदल्नुपर्छ। अनि चक्कुले बिचबाट काट्नु होला। यसरी मैले काटिसकेपछि थोरै पानी लाएर छेउमा, किनकि चिप्पिन्छ, अनि छेउमा यसरी लगाइसकेपछि माथिबाट तलबाट यस्तो बिट माथि तपाईहरुले भिडियो पनि हेर्नु होला कन्फ्युज भएपछि। अनि यसरी गरेर च्याप्नु भयो भने मजाले च्यापिन्छ। मैले यसरी च्यापिसकेपछि अब म यो तयारी भयो। मसला राखिसकेपछि थोरै पानी राखेर माथिबाट यसरी छेउबाट यसरी चिप्काउँदै अब यो तयार भइसक्यो। मैले यसै गरी बाँकी भएको पनि सबै मैले तयार गरेँ समोसा। अब यति भइसकेपछि मैले कराईमा तेल उमालिसकेको थिएँ, पहिले नै तताइसकेको उम्लिसकेको। यसमा मजाले एड गरेँ, राखेँ मैले समोसा। तयार भएको समोसा यसरी जति छ सबै मैले यसमा अट्ने गरी कतिसम्म हामीले राख्न सकिन्छ यो तेलको तावमा। अनि यसरी राखिसकेपछि अब मैले मसँग भएको पहिलो लडमा जति अट्यो त्यति राखेँ। अब यसमा राखिसकेपछि अब यसलाई एकछिन पाक्छ। अनि अर्कोपट्टि अब फेरि यसलाई फर्काइराख्नुपर्छ। मैले यसलाई अब अलिकति पाक्यो भने अलि म चाहिँ यसरी यसलाई अर्कोतिर यसरी पल्टाउँछु। अब एक साइडमा पाक्यो फेरि यसरी हामीले यसलाई अलिकति रातो हुने गरी मजाले पाक्ने गरी। अब किनभने हामीले मसलाहरू अलरेडी पाकेको नै हुन्छ, तैपनि यसरी तपाईले मजाले पकाउनु भयो भने हामीलाई स्वास्थ्यको दृष्टिकोणले पनि एकदमै राम्रो हुन्छ। अथवा हामीले त एकदमै आफ्नो इच्छा अनुसार यसरी बनाएका छौँ। यसरी तयार भयो। तपाईहरुले पनि यसरी पकाएर खानु होला र भिडियो मन पर्यो होला। हस्त नमस्ते।